everyone, Shalom. Hello, सबैलाई सलाम. Greetings to you in the name of our Lord and Savior Jesus Christ. हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाममा तपाईहरु सबैजनालाई अभिवादन छ. This message is specially for those who are living in the nation of Israel. यस सन्देश जुन छ यो सन्देश चाहिँ विशेष रूपले इजरायलमा बसोबास गर्नेहरुको निम्ति हो. Christians all over the world are praying for the nation of Israel. सारा इजरायलको निम्ति संसारभरि छरिएका ईसाईहरूले लगातार प्रार्थना गरिराखेका छन्. Because there is a very huge conflict going on in that land in these days. किनभने यो दिनहरुमा इजरायलमा त्यहाँनिर बडो ठूलो संघर्ष भइराखेको हामी देख्दै छौं. Hamas militants supported by the neighboring countries is attacking Israel with missiles. छिमेकी राष्ट्रहरूको सहायताद्वारा हमासले मिसाइलहरूद्वारा लगातार इजरायलमाथि आक्रमण गरिराखेको छ. Hamas is a terrorist organization. हमास चाहिँ एउटा आतंकवादी संगठन हो. And they don't care about the lives of people. अनि त्यस संगठनले मानिसहरूको प्राणको कुनै पनि प्रकारको फिक्री गर्दैन. I have been to some places in Israel म इजरायलका कतिवटा ठाउँहरूमा गएको छु where I have seen Hamas engaging with the Israeli army. जहाँ चाहिँ मैले हमासका व्यक्तिहरूद्वारा इजरायली सैनिकहरूसित गरेको व्यवहारलाई देखेको छु. And the response of the Israeli armies. अनि इजरायली फौजहरूको जुन प्रकारको प्रतिक्रिया थियो त्यसलाई पनि. Now it's very important we understand the context. अब विशेष रूपले यस कुन चाहिँ विषयलाई लिएर यो भइराखेको छ त्यो विषयलाई जान्नु एकदमै जरुरी छ. Because almost the whole world किनकि प्राय सम्पूर्ण संसार नै and even the United Nations यहाँसम्म कि संयुक्त राष्ट्रसङ्घ पनि is rising against the nation of Israel. इजरायलको विरुद्धमा खडा भइराखेको देखिन्छ. That is a propaganda. यो चाहिँ एउटा झुटो प्रचार हो. But let me tell you, तर म तपाईलाई भन्न चाहन्छु the strategy that Hamas follows, हमासले जुन प्रकारको नीतिलाई अपनाइराखेको छ even the Palestinians यहाँसम्म कि पालेस्टिनीहरू पनि from the ages, युगौं युगदेखि they put innocent people and children in the front line of their battle. उनीहरूले एकदमै निर्दोष मानिसहरूलाई चाहिँ ससाना नानीहरू अनि निर्दोष मानिसहरूलाई चाहिँ उनीहरूले सबैभन्दा अगाडिपट्टि राख्छन् युद्धको स्थानहरूमा. And they hide behind their back. अनि उनीहरू चाहिँ ती निर्दोष मानिसहरूको आडमा लुकेर बस्छन्. You can ask any of our people who are working in Israel. तपाईले कुनै पनि हाम्रा मानिसहरूलाई सोध्न सक्नुहुन्छ यस कुराको बारेमा पुष्टि गर्न सक्नुहुन्छ जो चाहिँ इजरायलमा काम गरिराखेका छन्. When a firing goes on in the residential areas of Israel, जब इजरायलको मानिसहरू बसोबास गर्ने ठाउँहरूमा त्यहाँनिर फायरिङहरू गरिन्छ, if it is a Palestinian or a Hamas fighter, यदि यो चाहिँ प्यालेस्टिनियनको तर्फबाट अथवा हमासको युद्ध गर्ने व्यक्ति हो भनेदेखि they blindly start firing at the local public. उनीहरूले कुनै पनि प्रकारले हेरविचार नगरिकन उनीहरूले फायरिङ गर्न लाग्छन्. They fire at innocent children. उनीहरूले निर्दोष नानीहरूलाई पनि फायर गर्छन्. They fire at old aged people बुढापाका वृद्धहरूलाई पनि केही जस्तो नमानिकन उनीहरूले गोली हान्छन्. because they want to create terror. किनकि उनीहरू आतंकको सृजना गर्न चाहन्छन्. But if an Israeli army is engaged in that gunfight, तर यदि त्यो युद्धमा अथवा लडन्तमा एउटा इजरायली फौज अथवा सेना चाहिँ त्यहाँनिर छ भनेदेखि they always care for the safety of the people. उनीहरूले जहिले पनि यस कुरालाई ख्याल राख्छन् कि कमसेकम मानिसको प्राण नजाओस्. They always warn before they engage in the gunfight. लडाईमा अथवा गोली हान्न भन्दाखेरि अगाडि उनीहरूले जहिले पनि चेतावनी दिन्छन्. But Palestinians don't do that. तर फलस्तिनीहरूले यो प्रकारले कार्य गर्दैनन्. The more panic they can create, जति डरलाग्दो प्रकारको अत्तालिने कुराहरूलाई उनीहरूले सृजना गर्न सक्छन्, they succeed. उनीहरू त्यसमा सफल पनि हुन्छन्. And all the media go and buy their story. अनि सम्पूर्ण मिडियालाई हामी के देख्छौँ भने उनीहरू जान्छन् अनि उनीहरूको त्यस खबरलाई उनीहरूले किन्ने गर्छन्. But that is not true.
तर यो चाहिँ सत्य होइन। When Israel has to engage, जसै इजरायल चाहिँ युद्धमा पर्दछ, they see that Palestinian children and innocent people are put in the front line. उनीहरूले के देख्छन् भनेदेखि फलस्तिनीहरूको साना निर्दोष नानीहरू अनि निर्दोष मानिसहरू चाहिँ अगाडिपट्टि लगाइएको हुन्छ। Even when they give warning, अनि जसै उनीहरूले चेतावनी दिन्छन्, those innocent people are not allowed to go back ती निर्दोष मानिसहरूलाई चाहिँ फर्केर जाने अधिकार हुँदैन, because the Hamas terrorists and Palestinians, they warned those people. किनकि हमासका आतंकवादीहरूले अनि फलस्तिनी मानिसहरूले उनीहरूलाई चेतावनी दिएका हुन्छन्। If you turn back, यदि तिमीहरू चाहिँ त्यस ठाउँलाई छोडेर फर्केर आयो भने, if you run for your life, यदि तिमी आफ्नो प्राण बचाउनका लागि भाग्यौ भने we will shoot you. हामी तिमीलाई सुट गर्छौँ। So you have nowhere to run. अनि त्यस कारणले गर्दाखेरि तिमी भाग्ने ठाउँ हुँदैन। So better go towards the front line. त्यसै कारणले गर्दाखेरि सबैभन्दा अगाडि जाऊ युद्धमा। That's how they kill their own people. यसरी नै तिनीहरूले आफ्नै मानिसहरूको हत्या गर्छन्। And Israel being a very tiny nation, अनि इजरायल चाहिँ एउटा एकदमै सानो राष्ट्र भएको कारणले गर्दा they have to make decisions in split seconds. उनीहरूले एकदमै छिट्टो निर्णय लिनुपर्ने हुँदछ। If they are a minute late, यदि उनीहरू 1 मिनेट पनि ढिलो भएको खण्डमा all the nations that is around Israel and ready to devour it, इजरायलको वरिपरि भएका सम्पूर्ण राष्ट्रहरू चाहिँ इजरायललाई निलिहाल्न तयार हुन्छन्। so just like King David said, जसरी राजा दाउदले भने, our enemies are all around us, हाम्रो वरिपरि त हाम्रै शत्रुहरू छन्, ready to devour us. हामीलाई निलिहाल्नको लागि। So if they are a minute late in making decisions, यदि उनीहरूले निर्णय लिनमा एकदमै 1 मिनेटको मात्र पनि ढिलो गरे भनेदेखि Israel will be lost forever. इजरायल सधैँको लागि हराउनेछ। They are not a large nation like India, उनीहरू एकदमै ठुलो भारत जस्तो ठुलो राष्ट्र होइनन्, where even the enemy, when they encroaches upon our borders, जब शत्रुले हाम्रो देशको सिमानाहरूमा आक्रमण गर्ने गर्छ, even when they encroach our borders for 10 to 20 kilometers, अनि यदि उनीहरूले हाम्रो देशको सिमानामा 10 देखि लिएर 20 किलोमिटरसम्म यदि उनीहरू दखल गर्छन् भनेदेखि पनि it doesn't affect our nation too much. त्यसले हाम्रो देशलाई त्यति बिग्न त्यति ठुलो फरक पार्दैन। But a nation like Israel, तर इजरायल जस्तो जुन चाहिँ राष्ट्र छ, a tiny nation, एउटा एकदमै सानो राष्ट्र, surrounded by so many enemies, यति थुप्रो शत्रुहरूद्वारा घेरिएको, if they are a minute late, यदि 1 मिनेट मात्र पनि उनीहरूले ढिलो गरे भनेदेखि they will be destroyed. उनीहरू खत्तम हुन्छन्। And we need to pray for Israel, यसैले गर्दा हामीले इजरायलको लागि प्रार्थना गर्नुपर्छ, because Israel is God's chosen people. किनभने इजरायल चाहिँ परमेश्वरद्वारा चुनिएको राष्ट्र हो। Israel is the seed of Abraham, इजरायल चाहिँ अब्राहमको सन्तान हो, and Abraham is the father of our faith. अनि अब्राहम चाहिँ हाम्रो विश्वासका पिता हुन्। That's why it's the priority of every Christian to pray for Israel. यसै कारणले गर्दाखेरि हरेक ईसाईको यो प्रमुख कर्तव्य हो इजरायलको लागि प्रार्थना गर्नु। That is our duty. यो चाहिँ हाम्रो कर्तव्य हो। That is what God has called us to do. यही कुरो गर्नलाई परमेश्वरले तपाईले मलाई बोलाउनु भएको छ। Many times we have to keep our emotions down धेरैचोटि हामीले हाम्रो संवेदनाहरूलाई लुकाइराख्नु जरुरी छ, because it goes contrary to the word of God. किनकि यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा जान्छ भनेर। The word of God should always overrule our emotions. परमेश्वरको वचन चाहिँ हाम्रो भावनाहरु भन्दाखेरि जहिले पनि माथि हुनु जरुरी छ। That's why we Christians need to pray for Israel. त्यसै कारणले गर्दा हामी इसाईहरूले इजरायलको लागि लगातार प्रार्थना गर्नुपर्छ। And there are many of you serving in Israel these days. तपाईहरुमध्ये धेरै जना हुनुहुन्छ जो चाहिँ इजरायलमा तपाईहरुले सेवा पुर्याइराख्नु भएको छ। You are working as caregivers. कति जना तपाईहरु त्यहाँनेर केयर गिभर्सको रूपमा तपाईले कार्य गर्दै हुनुहुन्छ। Many are in Israeli army. धेरै जना इजरायली आर्मीमा पनि हुनुहुन्छ। And many are praying for Israel. अनि धेरै जना अनि धेरै मानिसहरूले इजरायलको लागि प्रार्थना पनि गरिराखेका छन्। And especially those of you who are serving in Israel. अनि विशेष रूपले ती व्यक्तिहरू जो चाहिँ इजरायलमा सेवा पुर्याइराख्नु भएको छ। I know these past days you are terrified. म जान्दछु कि यो विगतका दिनहरुमा तपाईहरु भयभीत हुनु भएको छ। 1600 to 1700 missiles have been launched towards Israel.
1600 देखि लिएर 1700 सम्म मिसाइलहरू इजरायलको विरुद्धमा पड्किएको छ। You have not even had a good night's sleep. म जान्दछु कि तपाईहरुमध्ये धेरैजना सुत्न पनि पाउनु भएको छैन राम्ररी। Every night time is a time of terror. हरेक रात चाहिँ तपाईको निम्ति बडो डरको एउटा रात हुनेछ। But let me tell you, God is with you. तर म तपाईलाई भन्न चाहन्छु कि परमेश्वर तपाईसँग हुनुहुन्छ। God is looking after you. परमेश्वरले तपाईको ख्याल गर्दै हुनुहुन्छ। The one who looks after Israel will neither sleep nor slumber. इजरायललाई रक्षा गर्नुहुने चाहिँ न उँग्नुहुन्छ न त सुत्नु नै हुन्छ। Psalm 121 verse 4. भजन 121 को 4 पद। In 2 Kings chapter 2 verse 9. दोस्रो राजा 2 अध्यायको 9 पदलाई Let me read it for you. तपाईको निम्ति म पढ्न चाहन्छु। When they had crossed, Elijah said to Elisha, "Ask what I shall do for you before I am taken from you." And Elisha said, "Please let there be a double portion of your spirit on me." नदी पार गरिरहँदा एलियाले एलिसालाई भने, तिमीबाट उठाई लान अघि म तिम्रो निम्ति के गरौँ? एलिसाले भने, तपाईको आत्माको दोबर भाग म माथि परोस्। I believe the anointing for you is for such a times as this. म यो विश्वास गर्छु कि तपाईँ माथिको अभिषेक चाहिँ यो दिनहरुको यस्तै दिनहरुको लागि हो। You are going to receive double portion of anointing. तपाईले तपाईको जीवनमा दोबर भागको अभिषेकलाई प्राप्त गर्न लाग्नु भएको छ। Those who are serving in Israel in these hard times, यो बडो कठिन समयमा जतिजना तपाईहरु इजरायलमा सेवा गर्दै हुनुहुन्छ, a powerful anointing is going to come upon your life. तपाईको जीवनमा एउटा शक्तिशाली अभिषेक आउन लागेको छ। Do not be afraid. नडराउनुहोस्, Do not be terrified. नअत्तालिनुहोस्। This is the double portion of anointing. यो चाहिँ तपाईले दोबर अभिषेक पाउने समय हो। Now, why is it called a double portion of anointing? किन चाहिँ दोबर भागको अभिषेक? Let me tell you in plain, clear language. एकदमै सफा र स्पष्ट भाषामा म तपाईलाई बताउन चाहन्छु। One part of the anointing is for you. एक भागको अभिषेक चाहिँ तपाईको लागि हो। The other part of the anointing is for the person you are serving. अनि अर्को भागको अभिषेक चाहिँ तपाईले जुन व्यक्तिलाई सेवा गर्दै हुनुहुन्छ उहाँको लागि हो। God is going to bring a mighty harvest among the Jewish people. परमेश्वरले यहुदी जातिको बीचमा एउटा शक्तिशाली फसल कटनीलाई ल्याउँदै हुनुहुन्छ। Because without the redemption of Jewish people, there will be no second coming of the Lord Jesus Christ. किनकि यहुदी जातिको उद्धार बिना प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन। So a sufficient number of Jews will be saved. यसकारणले गर्दाखेरि पर्याप्त मात्रामा यहुदी जाति चाहिँ अब बाँच्ने समय आइपुगेको छ। And God is going to use you mightily to bless His people. परमेश्वरले अब तपाईलाई शक्तिशाली रूपमा उपयोग गर्न लाग्नु भएको छ उहाँको जातिलाई आशीष पुर्याउनको निम्ति। These are opportune times for you to share the gospel. यो चाहिँ तपाईको निम्ति एउटा एकदमै सठिक र उपयुक्त समय हो परमेश्वरको सुसमाचारलाई बाँड्नको लागि। In Luke chapter 3 verse 11, लुका 3 अध्यायको 11 पदमा the Lord Jesus tells His followers to share their garments. प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई उनीहरुको लुगाहरू बाँड्नका लागि भनिकन बताउनु भयो। He said, if you have 2 garments, उहाँले भन्नुभयो कि यदि तिमीसित 2 वटा वस्त्र छ भने देखि give one to the person who does not have. एउटा चाहिँ तिमीले उसलाई दिएला जससित लुगा छैन। This is similar to the double portion of anointing. यो चाहिँ यो दोबर भागको अभिषेक भनेको जस्तै नै हो। You are called to give one portion to the one who does not have. तपाईसित भएको दोबर अभिषेकमा एउटा अभिषेक चाहिँ त्यो व्यक्तिलाई दिनको निम्ति हो जससित छैन। Anointing is not about keeping it for yourself. अभिषेक चाहिँ आफै भित्र मात्र सीमित राखिराख्नु होइन। Anointing is not about you being rich. अभिषेकको मतलब यो होइन कि तपाईँ आफै मात्र धनी हुनु। Anointing is not about you being famous. अभिषेकले चाहिँ आफूलाई मात्र प्रसिद्ध बनाउने कुरोको लागि उपयोग गर्ने होइन। Anointing is not about you living a luxurious life. अभिषेकको मतलब यो होइन कि तपाईँ एकदमै परिपूर्ण जीवन बिताउनुहोस् भनेर। But anointing is all about sharing. अभिषेकको मतलब चाहिँ जहिले पनि बाँड्नु हो। Many of you have gone to Israel in the prime of your youth. तपाईहरुमध्ये धेरैजना इजरायलमा एकदमै तपाईहरुको जवानी अवस्थामा जानु भएको छ। You are there in the best days of your life. तपाईको जीवनको एकदमै सुन्दर समयहरु भित्र तपाई हुनुहुन्छ इजरायलमा। And you are serving the seed of Abraham. अनि तपाईले अब्राहमको वंशजलाई सेवा गर्दै हुनुहुन्छ। What a privilege to serve God's people.
परमेश्वरका मानिसहरूलाई सेवा पुर्याउन कति साह्रो महान कार्य हो। And as you are serving them, जसै तपाईले उनीहरूलाई सेवा गर्दै हुनुहुन्छ, you will see harvest begin to flow in God's kingdom. तपाईले देख्न पाउनुहुनेछ परमेश्वरको राज्यमा अब फसलको कटनी हुनेवाला छ। So my dear sons and daughters, त्यसै कारणले गर्दाखेरि मेरा प्रिय छोरा अनि छोरीहरू, brothers and sisters, भाइ अनि बहिनीहरू, do not grumble. गनगन नगर्नुहोस्, Do not be terrified. नडराउनुहोस्। Just like Corrie ten Boom. जस्तो प्रकारले कोरी टेन बुम, She was a Dutch writer. तिनी चाहिँ एउटी डचको लेखिका थिइन्। She was a Christian. तिनी एक इसाई थिइन्। And during the time of Hitler, हिटलरको समयमा she and her family rescued hundreds of Jews. तिनी अनि तिनको परिवारले सैकडौँको संख्यामा यहुदीहरूलाई बचाए। In the same way, त्यस्तै प्रकारले that anointing is going to come upon you. त्यो अभिषेक चाहिँ अब तपाईँ माथि पनि ओर्ली आउनेछ। God is going to use you to save Jews. परमेश्वर तपाईलाई उपयोग गर्नुहुनेछ धेरै धेरै यहुदी जातिलाई बचाउनको लागि। Don't think what are you going to speak. नसम्झिनुहोस् अनि नसोच्नुहोस् कि के चाहिँ बोल्नुपर्छ भनेर। Don't say I don't have words to speak. नभन्नुहोस् कि मसित त बोल्ने कुरा नै छैन अथवा वचन नै छैन। Don't say I don't know too much about the Bible. यसो पनि नभन्नुहोस् कि मलाई त बाइबलको ज्यादा ज्ञान नै छैन। But God has appointed you for such a times. तर परमेश्वरले तपाईलाई यस्तै समयहरूको निम्ति नियुक्त गर्नुभएको छ। You have two garments. तपाईको दुईवटा वस्त्रहरू छन्। I'm talking about the anointing. म अब अभिषेकको बारेमा भन्दैछु तपाईहरुलाई। Maybe the person next to you does not need a physical garment. हुन सक्छ कि तपाईको छेउमा भएको व्यक्तिलाई तपाईको शारीरिक वस्त्रको आवश्यकता छैन होला। But in these times of turmoil, तर यो प्रकारको बडो गडबडीको समयहरुको बीचमा many are feeling that they are naked. धेरै जनाले यो प्रकारले सोचिराखेका छन् कि उनीहरु चाहिँ नाङ्गो छन्। They are trying to hide in bomb shelters. उनीहरु बमको शेल्टरमा उनीहरु शरण लिन गइराखेका छन्। But they are terrified. तर उनीहरु सारै डराएका छन्। They are fearful. एकदमै भयभीत भएका छन्। And you have the other portion of garment. अनि अब तपाईसित चाहिँ त्यो वस्त्रको अर्को भाग छ। You have the anointing. तपाई भित्र अभिषेक छ। I want you to stand up. म तपाईलाई उभिनुहोस् भनिकन भन्न चाहन्छु। The whole world is praying for you. सारा संसार तपाईको लागि प्रार्थना गरिराखेको छ। Don't give up. हताश नहुनुहोस्। The Lord God Yahweh is with you. प्रभु परमेश्वर यहोवा तपाईसँग हुनुहुनेछ। Just like he blessed Ruth. जसरी उहाँले रुथलाई आशीष दिनुभयो, A fruitfulness is coming in your life. तपाईको जीवनमा एउटा फलदायी कुरा हुन लागेको छ। Just like he blessed Rahab. जसरी उहाँले राहाबलाई आशीष दिनुभयो, The blessing is coming upon you. तपाईको जीवनमा अब त्यो आशीष आउन लागेको छ। My dear saints of God, मेरा प्रिय परमेश्वरका सन्तहरू, this is what I like to greet you with. यही कुरोको अभिवादन म तपाईलाई यस बेला गर्न चाहन्छु। Rise up, खडा हुनुहोस्, because the Lion of Judah is roaring. किनभने यहुदाको सिंह गर्जँदै हुनुहुन्छ। A harvest is coming. एउटा ठुलो फसल कट्नी आउँदैछ। Jews will be saved in the name of our Lord Yeshua HaMashiach. हाम्रो प्रभु येशू हमासियाको सामर्थ्य नाउँमा यहुदी जातिहरू अब बाँच्न लागेका छन्। Cheer up. खुसी हुनुहोस्, Don't be terrified. नडराउनुहोस्। When the siren rings, जसै साइरनको आवाज आउँछ, just think in your heart, तपाईको हृदयमा यो कुरो सोच्न लाग्नुहोस्, my time to proclaim the gospel has come. सुसमाचारको घोषणा गर्ने मेरो समय अब आइपुगेछ। Just tell the person next to you, तपाईको छेउमा भएको व्यक्तिलाई भन्न लाग्नुहोस्, fear not. नडराउनुहोस्, I have the anointing to cover you. मसित अभिषेक छ तपाईलाई ढाक्नको लागि। I have the anointing to protect you. मसित त्यो अभिषेक छ तपाईलाई सुरक्षा दिनको लागि। Because the anointing is for these days. किनभने अभिषेक चाहिँ यस्तै दिनहरूको लागि हो। And my dear friends from all over the world अनि संसारभरिका मेरा प्रिय मित्रहरू who are watching this message, जसले यस सन्देशलाई हेरिराख्नु भएको छ, I know you all are praying for Israel. म जान्दछु तपाईले सबैजना इजरायलको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। But there is a need I want to share with you. एउटा यस्तो खालको आवश्यकताको बारेमा म तपाईलाई बताउन चाहन्छु। In Israel there is a place called Rimonim, इजरायलमा एउटा ठाउँ छ जसलाई रिमोनिम भनिन्छ, which is called pomegranate.
जसलाई चाहिँ दारिम पनि भनिन्छ। So there is a Rimonim settlement. त्यहाँनिर चाहिँ त्यो रिमोनियम सेटलमेन्ट अथवा त्यहाँनिर बासिन्दाहरू छन्। And in that settlement there are 800 children. अनि त्यस ठाउँमा त्यहाँनिर 800 जना नानीहरू छन्। And these little children have been displaced because of war. अनि यो नानीहरू चाहिँ विस्थापित भएका नानीहरू हुन् युद्धको कारणले गर्दा। They have lost their parents. उनीहरूले आफ्नो मातापितालाई गुमाएका छन्। They are homeless. घर विहीन छन्। And they have no clue where they are in the world. अनि कुन चाहिँ संसारमा उनीहरू जिराखेका छन् उनीहरू स्वयंलाई नै थाहा छैन। Life is too hard for them. उनीहरूको निम्ति जीवन साँच्चै नै कठिन छ। And when I was connected to them, जसै उनीहरूसित मेरो सम्पर्क भयो, there is a lady pastor त्यहाँनिर एकजना महिला अगुवा हुनुहुन्छ who is looking after these kids. जसले यो नानीहरूको हेरचाह गर्दै हुनुहुन्छ। She said, उहाँले मलाई भन्नुभयो, we don't need money. हामीलाई पैसा रुपियाँको आवश्यकता छैन। What we need is prayers. हामीलाई जे चाहिएको छ त्यो चाहिँ हो तपाईहरुको प्रार्थना। Prayers because the kids are terrorized. प्रार्थना किनभनेदेखि हाम्रा सबै नानीहरू चाहिँ डराएका छन्। They are living in terror. उनीहरू यति साह्रो भयभीत भएर बाँचिराखेका छन्। So we need prayers. हामीलाई प्रार्थनाको आवश्यकता छ। And little nuggets of encouragement. अनि साना साना उत्साहका वचनहरू Or a letter अथवा चिठी पत्र that says that the world cares for you. जसमा यस्तो लेखिएको होस् कि संसारले तिमीहरूको फिक्री गरिराखेको छ। That you care for them. कि तपाईले उनीहरूको फिक्री गर्दै हुनुहुन्छ। So here's what I would like you to do. अनि यहाँनिर म तपाईले यसो गर्नुहोस् भन्ने चाहन्छु। You can write letters. तपाईले पत्र लेख्न सक्नुहुन्छ। Or you can draw something अथवा तपाईलाई केही कुरो बनाउन सक्नुहुन्छ। to speak blessing into this kid's life. यो नानीहरूको जीवनमा आशीर्वादको घोषणालाई लेख्न सक्नुहुन्छ। You can paint, तपाईले कुनै नक्सा बनाउन सक्नुहुन्छ। sketch, स्केच गर्न सक्नुहुन्छ। write a quotation, अनि कुनै पनि कोटेसन तपाईले लेख्न सक्नुहुन्छ। write an email, अनि इमेल तपाईले गर्न सक्नुहुन्छ। write a prayer, एउटा प्रार्थना तपाईले लेख्न सक्नुहुन्छ। and send it to this email address. अनि यो इमेल आईडीमा तपाईले पठाउन सक्नुहुन्छ। Or you can even send it to this phone number. अथवा तपाईले यो फोन नम्बरमा पनि यो कुरोहरु तपाईले पठाउन सक्नुहुन्छ। It's connected through WhatsApp and Viber. यो चाहिँ भाइबर अनि व्हाट्सएप द्वारा कनेक्ट भएको छ। Please send your messages. कृपया गरेर तपाईको सन्देशहरु पठाउनुहोस्। Please send your prayers. कृपया गरेर तपाईको प्रार्थनाहरु पठाउनुहोस्। Please send your drawings कृपया गरेर तपाईको नक्साहरु बनाएर पठाउनुहोस्। and let them know that you are thinking about them. अनि उनीहरुलाई यो कुरो जान्न दिनुहोस् कि तपाईले उनीहरुको निम्ति सोच्दै हुनुहुन्छ And that you are praying for them. अनि तपाईले उनीहरुको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। 800 kids. 800 जना बालबालिकाहरु। Maybe we cannot do big things to change the world, सायद हामी ठुला कार्यहरु गर्न सक्दैनौं संसारमा परिवर्तन ल्याउनको लागि। but your small letter, तर तपाईको एउटा सानो पत्रले a one sentence prayer अथवा प्रार्थनाको एक लाइनले can give them hope, उनीहरुलाई एउटा आशा दिलाउँछ। can make them survive, उनीहरुलाई जीवन जिउने प्रेरणा दिन्छ and make them look into the bright aspects of life. अनि जीवनको प्रकाशमय ठाउँहरुतिर उनीहरुलाई हेर्न मौका दिँदछ। Would you do that? के तपाईले यसो गर्न सक्नुहुन्छ? May God continue to bless you. परमेश्वरले तपाईलाई लगातार आशीष दिउन्। Thank you.